गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सम्पूर्ण गुरुहरुमा कोटि कोटि नमन गर्न चाहन्छु। शुभ प्रभात, सुस्वागतम सम्पूर्ण योग अनुरागीहरुमा। आज स्वामीजी महाराज आचार्य श्री महाराज को चरण कमलमा सशत नमन गर्दै पतञ्जलि योग मकवानपुर को प्रस्तुति रहेको यो दैनन्दिन योग अभ्यास कार्यक्रममा आज हामी पतञ्जलि योग बागमती प्रदेशका सल्लाहकार आदरणीय गुरु होमराज थपलियाज्यूबाट योगाभ्यास सञ्चालन गर्दैछौँ र यो कार्यक्रममा गुरुलाई हार्दिक स्वागत सहित आजको कार्यक्रम सञ्चालन गरिदिनु हुनका लागि म पतञ्जलि योग युवा समितिका युवा प्रभारी आदरणीय राजु अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु। ओम ओम धन्यवाद आदरणीय गुरु मिडिया प्रभारीज्यू। यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय गुरु बागमती प्रदेशका सल्लाहकारज्यू लगायत अन्य व्यक्तित्वहरूमा शुभ बिहानी र ओमको नमन भन्दै आजको हाम्रो कार्यक्रम निर्धारित समयमा सुरु हुन गइसकेको छ र यो कार्यक्रम 6:30 सम्म यथावत चल्ने र बाँकी समय आदरणीय गुरुलाई यो मञ्च हस्तान्तरण गर्दै कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दै म यहाँबाट गुरुलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दै ओम ओम नमन शुभ प्रभातम। लकडाउन को यता आफ्नै जिल्लाका साथीहरूसँग योग सागरमा एकैसाथ उपस्थित भएर यसलाई सम्पन्न गर्ने मौका आज फेरि पनि पुनः प्राप्त भएको छ। यद्यपि यसै जिल्लामा छौँ हामी, तर पनि फरक फरक छौँ, टाढा टाढा छौँ र एकसाथ योगाभ्यास गर्ने अवसर पनि विगत 4 महिनादेखि हाम्रो टुटेको हो। आज पुनः अवसर पाएको छु। यस अवसरका लागि पतञ्जलि योग जिल्ला समिति मकवानपुर लगायत युवा समिति, यसका विभिन्न जे समिति छन्, सम्पूर्ण अभियन्ता, योगका पक्षधरहरू, पदाधिकारीज्यूहरू सम्पूर्णलाई फेरि म एकपटक हार्दिक आभार गर्न चाहन्छु। राजु सर, विशेष गरेर चिरञ्जीवी सर पनि यहाँ उपस्थित हुनुहुन्छ, युक्तजी हुनुहुन्छ, त्यस्तै अच्युतजी पनि हुनुहुँदो रहेछ, गीताजी लगायत तमाम जति साथी उपस्थित हुनुभएको छ। अब हामी नियमित हाम्रो जो अभ्यास हो, जुन कुरामा हामी अनुरक्त हुन्छौँ, त्यतातिर नै हामी अगाडि बढ्छौँ। यो शुभ बिहानीमा उपस्थित सम्पूर्ण पदाधिकारी योग अभियन्ताहरूलाई म धेरै धेरै नमन गर्न चाहन्छु, साधुवाद टक्राउन चाहन्छु। समय नदी जस्तै हो, समयहरू आइरहन्छन् गइरहन्छन्, तर समयलाई पक्र्न हामी सकिरहेको हुँदैनौँ। हामी नै समय अगाडि अगाडि हिँडिरहेको हुन्छ, हामी पनि पछि पछि हिँडिरहेका हुन्छौँ। समय हाम्रो बसमा छैन। जुन समय हामीले जसरी बितायौँ त्यो नै हाम्रो वास्तवमा निधि हो। बगेको पानीलाई जसरी एकपटक छोइसकेको पानी, जसरी नदीमा बगिरहेको पानीमा हामी एकपटक हातले छुन्छौँ र त्यो पानी छाल बनेर अगाडि बढिसकेको हुन्छ, त्यसलाई पुनः हामी छुन अथवा प्राप्त गर्न सक्दैनौँ। त्यो बितिसकेको हुन्छ। तत्काल एकै सेकेन्ड किन नहोस्, त्यो भूतकाल भइदिन्छ। हामी फेरि प्राय भूतकालमा धेरै जिउने गर्दो रहेछौँ र भूतकालमा जिउँदा जीवन व्यर्थ निरर्थक हुँदै जान्छ। त्यसकारणले
हामी योगका अनुयायीहरू वास्तवमा न भूतमा जिउँछौँ न भविष्यमा जिउँछौँ। हामी वर्तमानमा विश्वास गर्छौँ। वर्तमानमा जे हामीसँग छ त्यो नै हाम्रा लागि ठुलो कुरा हो। जे छ, जे स्रोत साधन छ, त्यसैलाई बैशाखी बनाएर हामी निरन्तर अगाडि बढिरहेका हुन्छौँ। त्यसकारणले बगेको पानी र गइसकेको समय, बोलिसकेको बोली, चलिसकेको गोली यो कहिले फिर्ता भएर आउँदैन। अतएव हामीले ती कुराको पछाडि नलागी अहिले हामी जेमा बाँच्छौँ, जुन समयलाई लिएर हामी बाँचिरहेका छौँ, त्यो समय नै वास्तवमा हाम्रो समय हो। गएको समय गइसक्यो, आउने समय के छ भन्न सकिन्न, तर वर्तमानमा हामी बाँच्नुपर्छ। वर्तमान नै हाम्रो मुख्य आधार हो र स्वस्थ शरीरको माध्यमबाट नै हामी यावत जीवनका अनेक कुराहरू भोग्दछौँ। त्यसैले भनिएको पनि छ, यो शरीर नै सबै धर्महरूको अनुष्ठान गर्ने एउटा माध्यम हो, एउटा साधन हो। सम्पूर्ण धर्महरूको निर्वाह यसै शरीरबाट हुन्छ। अतएव यो शरीरलाई स्वस्थ राख्न सक्दैनौँ यदि हामी भने हामी निश्चय नै पापीको श्रेणीमा गनिन पुग्छौँ। किनभने पापले अन्धकार निम्त्याउँछ, क्रोध निम्त्याउँछ, रोग निम्त्याउँछ, जर्जरता निम्त्याउँछ, मतिहीन, बुद्धिहीनता र गरिबी, समस्या आदि निम्त्याउँछ। पाप भन्नु अन्य कुनै कुरो होइन, यिनै उल्झन र एउटा इन्टरप्सन्सहरू, बाधाहरू हुन्। अतएव यिनलाई चिर्नका लागि पहिले त हामी स्वस्थ नै हुन्छौँ। यो अभियानमा आउनु सबैलाई स्वागत छ। अब हामी 3 पटक ओमको मन्त्र सहित एक कार्यक्रमलाई अगाडि बढाउँछौँ। शान्त रहनुहोस्, वर्तमानमा जिउनुहोस्, मृदण्डलाई सिधा राखिदिनुहोस्, सहज श्वासलाई आफ्नो कन्ट्रोलमा लिनुहोस्। श्वासको जुन आरोह अवरोह छ, जस्तो किसिमबाट नेचुरल रूपमा यो आइरहेको छ, गइरहेको छ, केवल यसलाई महसुस गरौँ। आवश्यकता अनुसारको मुद्राको प्रयोग गरौँ। ढाड सिधा राख्दै सम्पूर्ण तन्मयका साथ यस सृष्टिकर्ता, हाम्रो जीवनको स्वामी, सबैको रक्षक, सबैको पोषक, आदि अनादि जो ईश्वर तत्व हो, त्यो ईश्वर तत्व ओमकार खम ब्रह्मलाई अन्तर हृदयले मनन गर्दै अगाध श्रद्धा र प्रेम अनि भक्ति भाव राख्दै परमात्मासँग हामी यस शुभ बिहानीमा जोडिन पुग्छौँ। लामो श्वास लिउँ। ओम भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनान् मृत्योर्मुक्षीयमामृतात्। ओम सहनाववतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु
मा विद्विषावहै। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। बिस्तारै पलकहरूलाई खोल्दै परमात्माप्रति आभार कृतज्ञताको भाव राख्दै अब हामी अगाडि बढ्छौँ। शास्त्रीय गानबाट अगाडि बढ्नु पर्ला। हामी सबै आफ्नो आफ्नो स्थानमा उभिन्छौँ। भूमि शांति भूमि प्यारो हाम्रो मातृभूमि नेपाल। शान्ति भाषा धर्म संस्कृति विशाला राष्ट्र हाम्रो जय जय नेपाल। नेपाल आमाको जय। अब हामी बिस्तारै योगाभ्यासका क्रमलाई अगाडि बढाउँछौँ। सुरुवातमा हामी केही हातहरूलाई खुकुलो बनाइदिने, खुट्टाहरूलाई नरम बनाइदिने अभ्यास चाहिँ आज सुरुवात गरौँ। दुवै हातहरूलाई औँला चलाइदिउँ। यसलाई सर्टकट समयमा हामी निष्पन्न गर्छौँ। काँधमा हात गोलो गोलो गरी घुमाइदिन्छौँ। दुवै कुइनाहरू अगाडि आउँदा जोडिएर जाउन्। अगाडि कुइना आउँदा श्वास लिनु पर्छ र पछाडि कुइना जाँदा श्वास, अगाडि कुइना आउँदा श्वास फाल्ने र पछाडि जाँदा श्वास लिने। तन्किँदा फैलिँदा श्वास लिने, खुम्चिँदा श्वासलाई फाल्ने। अर्को तर्फबाट पनि गरौँ। दुवै हात इन्टरलक गर्दै पुनः श्वास लिँदै दुवै हात माथि तन्काउँदै पुनः इन्टरलक गर्दै पछाडिबाट अगाडितिर खिचौँ।
निधारबाट पनि पछाडितर्फ, दायाँबाट बायाँबाट, कुमलाई गोलो घुमाइदिउँ। उल्टो पनि घुमाइदिउँ। टाउकोलाई दायाँ बायाँ, बीचमा श्वास लिँदै फेरि बायाँ, बीचमा श्वास लिँदै पछाडि, फाल्दै अगाडि, गोलो घुमाइदिउँ। पुनः उल्टो घुमाइदिउँ। बिस्तारै आँखाहरूलाई खोल्छौँ। अब हामी केही शरीरलाई तन्काउने खालका केही अभ्यासहरू गर्छौँ। दुवै खुट्टाहरूलाई एकसाथ जोडेर दुवै हातहरूलाई बिस्तारै माथि उठाउँदै, टाउको माथि राख्दै, हत्केलालाई माथितिर उठाउँदै श्वास लिँदै ऊर्ध्व ताडासन हामी गर्नेछौँ। श्वास लिँदै माथि, श्वास फाल्दै तल, पुनः श्वास लिँदै माथि, तल। अब एकपटक गरौँ। तल। दुवै खुट्टालाई अलिकति फैलाइदिन्छौँ। तिर्यक ताडासन गर्छौँ। दुवै कानहरूलाई पाखुराहरूले निरन्तर च्यापिराखिदिनु। श्वास लिँदै दायाँ तर्फ मोडिन्छौँ। श्वास फाल्दै फाल्दै बीचमा, श्वास लिँदै पुनः बायाँ तर्फ, पुनः एक राउन्ड, बीचमा। अब हामी कटी चक्रासन द्वितीय गर्छौँ। दायाँ हात बायाँ काँधमा, बायाँ हात पछाडि कम्मरमा, श्वास लिँदै बायाँ तर्फ, जताको हात पछाडि छ त्यतैतर्फ श्वास लिँदै पछाडितिर हेर्ने कोसिस गर्छौँ। बीचमा, पुनः अर्को साइड, बीचमा, एक राउन्ड अझै, बीचमा,
बिचमा। अब हामी वीरभद्रासन गर्छौँ। दुवै खुट्टाहरूलाई यतिकोमा फुट्याइदिनुहोस्। दुवै खुट्टाहरूलाई यसरी। अब बिस्तारै दुवै हातलाई माथि राख्दै एकदम नमस्कारको पोजमा दुवै काँधहरूलाई च्याप्दै अगाडितर्फ झुक्दछौँ। अगाडिको तर्फको खुट्टाको तिघ्रालाई सिधा बनाइदिन्छौँ। 0 के छ भने पछाडितिर हेर्छौँ। अझ माथि नमस्कार गरेको हातलाई हेर्छौँ। बिचमा पुनः सास लिँदै माथिको हातलाई हेर्छौँ। बिचमा एकदम बिचमा जिउहरू तन्किएका छन्। अब हामी नन स्टप योगिङ जगिङमा सहभागी हुन्छौँ। सुरुवात गरौँ। पूरा एनर्जी का साथ, पूरा फुर्ती का साथ श्वास प्रश्वास लामो लामो। योगिक जगिङलाई म अलिकति लामो बनाउँछु। सँगै गरौँ। फेरि पुनः योगिक जगिङका अरू अंशहरूलाई जोडौँला। कम्मरमा हात राखिदिनुहोस्। विश्राम। अब खुट्टालाई पछाडितर्फ, अगाडि झुक्नुहोस्। खुट्टालाई पछाडि फाल्नुहोस्। विश्राम। कमरमा हात, दायाँ बायाँ। विश्राम। पछाडि यसमा कुल्कुच्चाले ठोकौँ। दुवै हात साइडमा, हात पेला पछाडितर्फ। यसलाई खुट्टाले बाङ्गो गरी ठोकौँ। यसरी 1 2। विश्राम। दुवै हात छातीमा राखौँ। हत्केलाहरू अगाडितर्फ पारेर अथवा छातीभन्दा तल यतिमा राखे नि हुन्छ। त्यहाँ तिघ्राले छौँ। हातमै राखौँ। विश्राम। उठ बस।
उठबसको अभ्यास। विश्राम। दुवै हात अगाडि, श्वास लिँदै दायाँतर्फ, पुनः श्वास लिँदै बायाँतर्फ। विश्राम। अर्को अभ्यास, कमरमा हात, दायाँतर्फ मोडियौं, श्वास लिँदै अगाडितर्फ झुकौं, तल जाउँ, बिचमा, बिचमा, विश्राम। पुनः 1 फिट जति खुट्टा फट्याउँदै अर्को अभ्यास, दुवै हात छातीको सामने, श्वास लिँदै हातलाई फैलाइदिउँ, हल्लाइलाई। विश्राम। पुनः अब अर्को अभ्यासमा जोड्यौं, दाहिने हातलाई उठाएर कानसँग चेपौं, श्वास लिँदै बायाँतर्फ जाउँ, बिचमा, पुनः श्वास भर्दै दायाँतर्फ, बिचमा, बायाँतर्फ, बिचमा, अर्कोतर्फ, बिच, पुनः 1 राउन्ड। विश्राम। पुनः अर्को अभ्यास, कमरमा समस्या छ भने यसरी मात्रै गर्नु होला, कमरमा समस्या छैन भने तलैसम्म जानु होला, माथिल्लो हत्केलालाई हेर्नु होला, रोकेर राखौं 4-5 सेकेन्ड जति, बिचमा, अर्कोतर्फ श्वास लिँदै, बिचमा, बिचमा, अर्कोतर्फ,
अब यसलाई शीघ्र गरौँ। 1 2 1 2 1 2 1 2 1 2 1 2 विश्राम। तपाईँ हात माथि उठाउँदै श्वास लिँदै फाल्दै तल, श्वास लिँदै माथि, फाल्दै तल। एघारौं नम्बर गरौँ। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 1 2 बेस्ट। विश्राम। अब हामी रेस्ट नगरिकन सूर्य अभ्यासको क्रमलाई अगाडि बढाउँछौँ। 1 लामो गहिरो सास, 2 3 4 बायाँ खुट्टा पछाडि, 5 6 7 श्वासलाई रोक्नुहोस्, 8 जुन अवस्थामा श्वासको गति, श्वासको प्रक्रिया जे हुनुपर्ने हो त्यही प्रक्रियामा बढीभन्दा बढी समयलाई रोकौँ। 9 जस्तो कि 9 मा श्वास लिन्छौँ, श्वास लिएर 5 सेकेन्डसम्म रोकौँ। 10 श्वास फाल्छौँ। 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12
2 3 4 पूर्णतामा गर्ने कोसिस गरौँ 5 6 7 8 9 10 11 12 अलि छिटो गरौँ अब 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 2 3 4 5 6 7 8 9 10 11 12 त्यसलाई यतिमै विश्राम गर्छौं। अब हामी बस्दै केही अभ्यासहरू गर्छौं। अब हामी प्राणायामको अभ्यासलाई हामी निरन्तरता गरौं। भस्त्रिका प्राणायाम सहज श्वासको नियन्त्रण। हामीले थाकेका पनि छौं, केही मुटु सामान्य भन्दा बढी धड्किरहेको अवस्था हो यतिखेर। अब यसलाई तुरुन्तै रिलिफ गर्छ, सहजीकरण गर्छ, सहज बनाइदिन्छ भस्त्रिका प्राणायामले। यतिखेरलाई श्वासलाई हामीले जबरजस्ती नरोकौं। सहज अवस्थामा जस्तो श्वास प्रवाह हुन खोज्छ त्यस्तै किसिमबाट अलिकति लामो चाहिँ श्वास लिउँ। सहज अवस्थामा श्वासले जे खोज्दछ त्यस्तै गरी त्यसलाई निकास दिउँ। आँखा बन्द, मनलाई सहज बनाइदिनुस्। मेरुदण्ड सिधा रहोस्, तर मेरुदण्डमा तनाव, व्यवधान अथवा खिचाव पैदा नहोस्। त्यो खिचाव छ भने बीचबीचमा हामीले चेक गरिराख्नुपर्छ। भस्त्रिका प्राणायामलाई निरन्तरता दिइराख्नुहोस्। मेरुदण्ड सिधा गर्नुपर्छ
भन्दा कतिपय अवस्थामा हामीले देखिरहेका हुन्छौँ कि मेरुदण्डमा अतिरिक्त बलको प्रयोग नयाँ व्यक्तिहरूबाट त्यस्तो हुन सक्छ। हामी त यहाँ लाग्छ सबै पुराना नै छौँ, यसको त्यति आवश्यकता छ जस्तो लाग्दैन। यद्यपि लाइभबाट हेर्नुहुनेलाई पनि जानकारी प्राप्त हुन्छ कि मेरुदण्ड सिधा राख्नु भनेको मेरुदण्डमा बल प्रयोग गर्नु होइन, त्यसलाई जकड्नु, त्यसलाई टाइट बनाउनु, स्टिफनेस त्यसलाई प्रदान गर्नु होइन। लचक लुज नै हुन्छ। केवल मेरुदण्डका हड्डीहरू समानान्तर सिधा 90 डिग्री होउन् भन्ने हाम्रो चाहना रहन्छ। त्यसमा बलपूर्वकको प्रयास हुँदैन। अतएव यस्तो अवस्थामा राख्दै हामीले निरन्तर श्वास प्रश्वासको प्रक्रियालाई निरन्तर बढाइराखौँ। हाम्रो मित्रता हाम्रो श्वाससँग अब रहोस्। प्राणायाममा हामी प्राणसँग मितेरी लगाउँछौँ, प्राणसँग खेल्छौँ, उसँग दोहोर्यो संवाद गर्छौँ, उसँग क्रीडा गर्छौँ। निरन्तर हामी प्राणायामको दौरानमा प्राणलाई मित्रवत, पुत्रवत, पितावत, गुरुवत, आमाको रूपमा, बन्धु बान्धव शाखा सबैको रूपमा ग्रहण गर्छौँ। यो प्राण छ, यो शरीरमा चलेको छ र त हामी जीवित छौँ। हिजो बेलुका हामी अचेत भएर सुतेका थियौँ। निरन्तर भस्त्रिका जारी रहोस्। हिजो हामी सुतेका थियौँ, थाहा थिएन राति हामीलाई कसै हाम्रो प्राण छुट्यो कि छुटेन कि। बिहान थाहा पायौँ, उठ्दाखेरि थाहा पायौँ जीवित छौँ। यो प्राणको खेल हो। प्राण छ र हाम्रो अस्तित्व छ। प्राण चलिरहेको छ। हामी जिउँदो छौँ। प्रमाण यही हो कि हाम्रो प्राण चलिरहेको छ। त्यो भगवानलाई, त्यो ईश्वरलाई, त्यो विश्व पुरुषलाई धन्यवाद छ कि यो बिहानको समय पनि मैले देख्न पाएँ या हामीले पुनः देख्न पायौँ। अगाध श्रद्धा भक्ति भावपूर्वक यो प्राणलाई यो महत्त्व पनि भनेर भनिएको छ। प्राणै हाम्रो शरीरको जीवनी शक्ति हो। यो जीवनी शक्तिको विविध किसिमबाट हामी विविध आयामले यसको पूजा गर्छौँ, यसको संगत गर्छौँ र यसलाई खेलाउँछौँ हाम्रो शरीरभित्र। विश्राम। अब दोस्रो सेसनमा हामी अगाडि बढ्छौँ, कपालभाती प्राणायाम। हरेक सेकेन्डमा श्वासको प्रबल धक्का नाक दुवै नासिकाको माध्यमबाट निरन्तर बाहिरतर्फ धक्काका साथ बहिशोषण हुन्छ। मैले अघि पनि भन्दै थिएँ, हामी रमाउनु पर्छ वर्तमानमा। वर्तमान नै हाम्रो सबै थोक हो। हामी भूतको पनि चिन्ता गर्दैनौँ र भविष्यको पनि बढी लालसा
गर्दैनौँ। भविष्य किनभने भविष्य वर्तमानले निश्चितता प्रदान गर्छ। भविष्य भन्नु हाम्रो वर्तमान हो। हामी वर्तमानमा के गरिरहेका छौँ, हाम्रो ध्येय के हो, हाम्रो लक्ष्य के हो। लक्ष्य यदि मनमा विराट छ, लक्ष्यमा पुग्ने यदि चाहना छ भने त्यो लक्ष्य हामीले निर्धारण गर्यौं भविष्यको। परन्तु त्यो लक्ष्यलाई एचिभ गर्नका लागि वर्तमान तदनन्तर छ कि छैन, भविष्यको लक्ष्यलाई इंगित गर्ने हाम्रो वर्तमान बनेको छ कि छैन, यसलाई हामीले अवश्य पनि ध्यान दिनुपर्छ। त्यसैले हामी विगतका समयलाई लिएर चिन्ता गर्ने, क्रोध गर्ने अथवा त्यसमा अल्झिने हामी कसैको पनि काम छैन। वर्तमानसँग हामी मितिरहेछौँ। जे छ, जति दिनुभएको छ, जति प्राप्त छ यस धरतीमा मेरा निमित्त जे जति स्रोत साधन उपलब्ध छन् त्यो सब भगवानको हो, सबै प्रभुको हो। म निमित्त मात्रै हुँ। वैभव, धन सम्पत्ति शरीरसँग सम्बन्ध राख्ने भए तापनि हामीलाई पूर्ण ज्ञात छ हामी ब्रह्म तत्व हौं। यो वैभव हाम्रो भन्दा पूर्व पनि यसै पृथ्वीमा थियो, हामी पछि पनि रहन्छ र यो धन सम्पत्ति आदि इत्यादि हाम्रो होइन। अतएव निश्चिन्त भावनाले चिन्तालाई छोड्दिन सके वर्तमानमा हामी बाँच्ने हामीलाई प्रोत्साहन मिल्दछ, हौसला मिल्दछ। त्यसैले असीम सम्भावनाहरू छन् भविष्यका लागि। वर्तमानमा निरन्तर कपालभाती हामी हर समय प्राणायामको दौरानमा, चाहे हामी त्यो भस्त्रिका गरौँ, चाहे कपालभाती, चाहे अनुलोम विलोम, चाहे मूर्छा केवली, जुनसुकै प्राणायाम गरौँ, प्राणायाम भन्नु प्राणसँगको दौतरी हो, प्राणसँगको सहजीकरण हो र प्राणसँगको त्यो परस्परको सम्बन्धको एकात्मक यात्रा हो। अतएव हामीसँग अहिले जे छ, यदि छ भने यतिखेर केवल प्राण छ। प्राण मात्रै हाम्रो ध्येय वस्तु बन्नुपर्छ र प्राणको चलेको अवस्थालाई निरन्तर हामीले दृष्टि गर्न सक्नुपर्छ। यसो गर्न सके बाह्य वृत्ति र बाह्य विकारहरूले हामीलाई आक्रमण गर्न सक्दैनन्, किनभने हाम्रो मन त तन्मयका साथ प्राणसँग आबद्ध भइरहेको हुन्छ। जब हाम्रो मन प्राणसँग आबद्ध भइरहन्छ तब बाहिरको फाल्तु विचार कहाँ, त्यसको स्थान नै हुँदैन। स्थान खाली छ भने मात्रै त्यहाँ केही हाल्न सकिन्छ, अटाउन सकिन्छ, भर्न सकिन्छ, राख्न सकिन्छ। तर स्थान नै छैन भने त्यहाँ प्रवेश निषेध हुन्छ। जस्तो पहिले पहिले फिल्म हलमा के हाउसफुल कि खै के भयो भन्ने सुनिन्थ्यो। हाउसफुल भएपछि टिकट दिँदैन थियो। त्यसैले एक गिलास पानीमा फेरि पुनः त्यति नै पानी भर्न सकिँदैन, भएको वस्तुलाई खाली गर्नुपर्छ। कपालभातीको सेसनमा छौँ हामी। त्यसैले मनमा पनि बाह्य विचार आउनका लागि, मन बाह्य विचारका लागि रेडी भएको अवस्थामा हुनुपर्छ। बाह्य विचारहरूलाई ग्रहण गर्नको लागि यदि मनको फुर्सद छैन, मन केही कुरामा अल्झिएको छ, लागिरहेको छ, उसको फुर्सद छैन भने उसमा विचारै आउँदैन। त्यसैले मनलाई हामीले के कुरामा प्रयुक्त गर्ने त? कस्ता कस्ता कुराहरू हाम्रो विषयवस्तु हुन सक्छन्, कस्ता कस्ता विचारहरू हाम्रा निमित्त लाभदायी हुन्छन्,
यो सबै हामीले जानेकै छौँ। अतएव निरन्तर श्वासमा ध्यान दिँदै श्वासको आवागमनलाई भित्री हृदयबाट हामी निरन्तर निहालिरहन्छौँ। श्वासको मात्रा, श्वासको झोक्का, त्यसको बहावलाई निरन्तर हामी ध्यान दिइरहेका हुन्छौँ। हामी हरेक व्यक्तिसँग केही न केही विशिष्टता हुन्छ। विशिष्टताको खोजी मात्र हामीले गर्न सक्नुपर्छ। कतिपय अवस्थामा त्यो विशिष्टतालाई हामी आफैले खोज्न नसकिरहेका पनि हुन्छौँ। त्यो विशिष्टतालाई देखाइदिने कोही व्यक्ति विशेषको जरुरत पर्दछ। मित्र, प्रेमी, बन्धु बान्धव, सखा, गुरुको आवश्यकता पर्दछ। सकारात्मक बन्धु बान्धव, मित्र अथवा सम्बन्धी आदिले सकारात्मक नै हामीलाई दोहोऱ्याउन सक्छन्, सही दिशा निर्देशन दिन सक्छन्। तर व्यक्ति चिन्न नसक्दा कहिलेकाहीँ हामीलाई घाटा लाग्न सक्छ। यद्यपि अतएव हामीले संगत गर्ने व्यक्ति, हामी जाने ठाउँ, हामीले बिताउने स्थान, सबै कुराको बहुत ध्यान दिनुपर्छ। योगमा योग दर्शनमा पनि भनिएको छ, त्याग्नुपर्ने व्यक्तिहरूलाई त्याग्न सक्नुपर्छ। हर्षित हुनुपर्ने व्यक्तिसँग हर्षित नै भएर बस्नुपर्छ। उपेक्षा गर्नुपर्नेहरूलाई उपेक्षा गर्न सक्नुपर्छ। व्यक्ति उसका विचार विशेषलाई चिन्न सक्नुपर्छ। सकारात्मक ठाउँ र सकारात्मक भिडमा हामी छौँ भने हामीमा पनि त्यसको लेप लाग्छ। जस्तो संगत रहन्छ त्यस्तै हाम्रो जीवनमा रङ्गत आउँछ। शुभको प्रभाव शुभ नै दिने हुन्छ, अशुभको प्रभाव निश्चित नै अशुभ दिने हुन्छ। अतएव हामी निरन्तर हिम्मत नहारिकन अगाडि बढिराख्नु नै जीवनको यात्रा हो। त्यसलाई, त्यो कुरालाई सहयोग गर्छ हामीले दैनिक गर्ने यो अभ्यास, योगको अभ्यास। यस दुवै किसिमको अभ्यास, मानसिक र शारीरिक दुवै किसिमको अभ्यास हामी यसमा गरिरहेका हुन्छौँ। देख्दाखेरि प्रतीत हुन्छ कि हामी शारीरिक अभ्यास मात्रै गर्दैछौँ, हठयोग मात्रै गर्दैछौँ। होइन, हामी साथसाथमा मन्त्र, लय र राजयोग यी सबै योगहरूलाई गर्दैछौँ। भक्ति पनि हामीमा त्यति नै अपार छ। समर्पण र तन्मयता त्यति नै छ। हामी व्यक्तिहरू भन्छन् कि यो म गर्न सक्दिनँ, म यो गर्न सक्दिनँ, यस्तो गर्न सक्दिनँ, ममा त्यो खुबी छैन। कतिपय व्यक्तिहरूले भनेको सुनिन्छ। कपालभाती जारी रहोस्। हरेक व्यक्तिसँग खुबी छ, विशेषता छ, विशिष्टता छ। यदि कोही व्यक्ति उड्न सक्दैन भने जरुर हिँड्न सक्छ, दौडिन सक्छ। दौडिन पनि सक्दैन भने हिँड्न सक्छ, हिँड्न सक्दैन भने अवश्य घिस्रिन सक्छ। घिस्रिएर हिँड्दाखेरि पनि, घिस्रदै जाँदाखेरि पनि गन्तव्य अलि ढिलो पुगिएला, तर निश्चितता अवश्य छ। गन्तव्यमा पुग्नका निमित्त हामी जहिले पनि पछाडितर्फ कदम चालेका हुँदैनौँ। हामी निरन्तर जहिले पनि चाल्छौँ, हाम्रो कदम अगाडितर्फ, सामु, मुहारको सामुतिर नै हाम्रो कदम बढ्दछ।
यो कदमले भूतलाई पनि इङ्गित गर्छ, भूतकाललाई सोच्नु हुँदैन भनेर पनि दर्शाउँछ। किनभने हाम्रो पाइला अगाडि बढ्छन्, यानि कि वर्तमानबाट भविष्यतर्फ बढ्दैछन् हैन। त्यसकारणले प्रयत्नबाट निश्चित रूपमा प्रयत्न अनुरूपको फाइदा सबैलाई प्राप्त हुन्छ, चाहे उसले अर्थ उपार्जन गर्ने ध्येय लगाओस्, चाहे शरीर बलवान बनाउने उसको लक्ष्य होस्, चाहे एनिथिङ एल्स जेसुकै होस्, उसको प्रयासले उसको जीवनमा अवश्य पनि त्यो उसको चाहना अनुरूपको परिणाम ल्याउने गर्छ। यति मात्रै हो, को कति यत्नपूर्वक अगाडि बढ्यो, को अलिकति कम यत्नका साथ अगाडि बढ्यो, कुरा यति मात्रै हो। तर बढ्न त हामी सबै अगाडितर्फ नै बढेका हुन्छौँ, पछाडितर्फ हामी गएका हुँदैनौँ। त्यसकारणले जीवनमा धेरै समस्याहरू छन्, उल्झनहरू पनि छन्। ती उल्झनहरूमा उल्झिराख्नु हाम्रो काम होइन। सबै उल्झन र सबै समस्याहरूको समाधान हुन्छ भनिएको पनि छ नि, साँचो बिनाको तालचा हुँदैन र समाधान बिनाको समस्या हुँदैन। सबै समस्याको समाधान छ। विश्राम। अब हामीले कपाल भातीलाई तिनै राख्दै 6 नै बजिसकेको अवस्था रहेछ। अब हामी तेस्रो प्राणायाममा अगाडि बढ्छौं, बाह्य प्राणायाम। श्वास लामो लिँदै पुरै श्वासलाई बाहिर फाल्दै त्रिबन्धका साथ यथाशक्य रोकेर राख्ने, जबरजस्ती नगरौं। शरीरको लय र तालसँग पनि हाम्रो रिदम सबै मिल्नुपर्छ। निरन्तर यसलाई जारी गरिराख्नुहोस्, 5 पटकसम्म गर्दै गर्नुहोस्। जीवनमा लक्ष्य प्राप्त गर्नका लागि, तुरुन्तै केही आर्जन गर्नका लागि, चाहे त्यो आत्मिक, आध्यात्मिक, नैतिक, सामाजिक, आर्थिक कुनै पनि सेक्टर होस्, परिश्रम आवश्यकता छ। कठिन परिश्रमको कुनै विकल्प छैन। हामी योगाभ्यासमा पनि परिश्रम अति गर्छौं, कुनै समय विशेषमा अति परिश्रम गर्छौं। अघि हामीले जुन योगाभ्यास गर्यौं त्यसलाई श्वासका साथ गर्दाखेरि पसिना पनि प्रशस्त निस्कन्छ। पसिना यद्यपि यसको गन्ध हामीलाई प्रिय लाग्दैन, पसिनाको गन्धलाई सुवास भनिँदैन, दुर्गन्ध भनिन्छ। कुवास अथवा दुर्गन्ध हामी भन्न सक्छौं, तर यसको फल मिठो हुन्छ। पसिना हामीले जति हामीले यसरी बगायौं, शरीरलाई साधना गर्यौं, यसले हामीलाई निश्चित रूपमा आरोग्यता दिन्छ र यसको फल आउँछ, हरेक कुराको फल आउँछ। अब हामी अर्को प्राणायाममा प्रवेश गरौं। उज्जाई के अरे प्राणायाममा होइन, हामी बाँकी एउटा छैन, अग्निसारमा हामी जान्छौं। अग्निसारलाई गरौं 3 पटक लगातार। श्वास लिएर पुरै श्वास फाल्दिउँ, पेटलाई भित्र बाहिर नचाउँ। अच्युत भाइ
राजु सापकोटा सर, सबैमा मेरो नमन। त्यस्तै जानकी ढुङ्गाना, भक्ति प्रसाद भट्टराई, दिलीप मण्डल, पुरुषोत्तम यादवजी, आदित्यजी, पिताजी, सबैलाई साधुवाद। पुनः एकपटक लास्ट पटक गरौँ। सबैजनाले अत्यन्त मस्तका साथ गर्नुभएको छ, धन्यवाद छ। प्राणायाममा हामी प्रवेश गरौँ। उज्जाई निरन्तर गरिराख्नुहोस्। हामीले विराम नगरिकन हामी जीवनमा अर्धविराम कमा लगाउन सक्छौं, तर हाम्रो जीवनमा पूर्ण विराम त्यति बेला मात्र लगाउनु पर्छ जति बेला हामीसँगको सम्बन्धमा प्राणले विपरीत भूमिका खेल्छ, प्राणले छोडेर जान्छ, त्यतिखेर मात्र हाम्रो जीवनमा पूर्ण विराम लाग्ने गर्दछ। सास चलिन्जेल अर्धविराम र कमाहरू त लाग्दै गर्छन्। कार्यका अन्तर, एक कार्य गर्ने र अर्को कार्य गर्नुमा जुन बीचको ग्याप छ त्यो नै हाम्रो विश्राम हुने गर्दछ। विश्राम भन्नु नै त्यही हो। जसले जति बढी विश्राम गर्छ ऊ त्यति पछाडि धकेलिन्छ। जसले बढी भन्दा बढी कुनै पनि क्षेत्रमा कठिन मेहनत गर्छ ऊ सफलताको श्रेणीमा पुग्छ। जति जोखिमपूर्ण र संघर्षपूर्ण जीवन हुन्छ त्यति नै उपलब्धिहरू हात पर्ने हुन्छन्। अब हामी अनुलोम विलोम प्राणायाम गर्छौं। शुभारम्भ गरौं। बायाँ नासिकाबाट श्वासको प्रवेश, दायाँबाट सहजताका साथ बाहिर। अब हामी कम्प्लिट रूपमा साइलेन्टका साथ हामी भित्र आवागमन गर्ने श्वाससँगको मित्रतालाई हामी ध्यान दिन्छौं। पुत्रवत, जसरी आमाले पुत्रलाई हर समयमा ध्यान दिइरहेकी हुन्छन्, कुनै पनि बेलामा उनको ध्यान निन्द्रामा पनि, चेतन अथवा अचेतन जुनसुकै मोड होस्, माताको मन सन्तानप्रति कस्तो लाग्छ, हामी पनि माता पिता भइसकेका छौं। त्यस्तै किसिमबाट हाम्रो प्राणलाई पनि हामी अत्यन्त प्रेमका साथ, मतलब त्यति प्रेम गरौं ताकि त्यो क्षेत्रबाट आफ्नो विचार नहटोस्, बाहिर नजाओस्। निरन्तर हाम्रो श्वासको जुन आवागमन छ यसैलाई नै हामी निरन्तर हेरिराखौं। आँखालाई बन्द, मनलाई एकदम सहज र निरन्तर श्वास भित्र गएको र निरन्तर श्वास बाहिर आएको, यति कुरालाई हामी साक्षी रूपमा बसेर द्रष्टा भावले हामी निरन्तर यसलाई हेरिरहन्छौं। यसको गति, यसको आउने जाने शैलीलाई हामी एकदम द्रष्टा स्वरूप भएर साक्षात्कार गर्ने कोसिस गरिरहन्छौं। यही नै योगको प्रारम्भिक चरण हो। योगस्थ समाधिको प्रारम्भिक चरणमा मनमाथि नियन्त्रण गर्न जरुरी छ। मनमाथि नियन्त्रण गर्नका निमित्त विचार विहीनताको अवस्थालाई ल्याउन जरुरी छ। विचार विहीनताको अवस्था त्यति बेला मात्रै आउँछ सुरुवात कालका साधकहरूलाई, जति बेला
मन कुनै शुभतिर कुनै एक विषयतिर चिन्तित रूपमा होइन स्वस्फूर्त रूपमा लागिरहन्छ। एउटा सकारात्मक क्षेत्रमा लागिरहेको मनमा नकारात्मक कुरा र अन्य वृत्तिहरू आउन गाह्रो पर्छ। त्यसकारणले योग भन्नु नै के भनेको छ? योगश्चित्त वृत्ति निरोध भनेको छ। योग भन्नु के रहेछ त भन्दा चित्तका वृत्तिहरू मनमा आवत जावत गर्ने जुन किसिमको जन्मेपछि मृत्यु पर्यन्त चलिरहने एउटा वृत्ति हो, विचारहरू हो, जो मनसँग सम्बन्ध घनिष्ठता राख्दछ। त मनले ती कुराहरू खेलाउँदाखेरि हामीमाथि असर परेको हुन्छ। अतएव मन यस्तो कुरामा हामी प्रवृत्त गर्न सकौं जसको हामीलाई ब्याड इम्प्याक्ट नपरोस्, हामीमाथि शुभको प्रवाह होस्, अशुभको प्रवाह हुन नपाओस्। यसका लागि मन शान्त गर्न, आनन्द प्राप्त गर्न वृत्तिहरूबाट छुट्न जरुरी छ। वृत्तिहरूलाई छुटाउनका निमित्त प्राणायामको जरुरी छ। प्राणायामले मनलाई निखार गर्दछ। मन र इन्द्रियहरूलाई प्राणायामको माध्यमबाट स्वस्थ बनाउँछ। निरन्तर अनुलोम विलोम, यम नियम आसन। हामी अष्टाङ्ग योगका अनुयायी हौं। अष्टाङ्ग योगको माध्यमबाट हामी हाम्रो जीवन, हाम्रो पैतालालाई निरन्तर अगाडि बढाइरहेका छौं। यम नियम आसन यी बहिरङ्ग योगहरू हुन् र धारणा, ध्यान र समाधि यी अन्तरङ्ग योग हुन्। धारणा, ध्यान, समाधि र बहिरङ्ग जुन हाम्रो यम नियम आसनहरू सिद्ध हुन्छन्, यम र नियममा हाम्रो निरन्तर अभ्यास जारी रहेको हुन्छ। हामी यम नियम अनुसार आफ्नो आचरण, आफ्नो व्यवहारलाई क्रियान्वित गरिरहेका हुन्छौं। यी दुईटैलाई पनि फेरि संयोग गर्ने काम हुन्छ प्राणायामको। प्राणायाम यी दुई बीचको सेतु हो, मतलब पुल हो। यो दुवै क्षेत्रलाई प्राणायामको माध्यमबाट हामी जोड्छौं। प्राणायाम नै यो हामी जान्न चाहेको लक्ष्यको बाटो हो। स्वास्थ्य भन्ने बित्तिकै हामी शरीरको स्वास्थ्यलाई भन्छौं। यद्यपि शरीरको स्वास्थ्य जति महत्त्वपूर्ण छ, त्यति नै हाम्रो मनको स्वास्थ्य पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। स्वास्थ्य सबैभन्दा ठूलो उपहार हो। संसारको सबभन्दा ठूलो उपहार स्वास्थ्य नै हो। यो भन्दा ठूलो उपहार हुन सक्दैन। अतएव भगवानलाई धन्यवाद दिउँ कि हामीलाई सदैव स्वस्थ रहने एउटा अभियानमा अगाडि सरिक गराइदिइराख्नु भएको छ। हामीलाई त्यतातिर मोडिराख्नु भएको छ। सबैभन्दा ठूलो उपहार स्वास्थ्य हो भने सबैभन्दा ठूलो सम्पत्ति सन्तुष्टि हो। हामी सन्तुष्टतापूर्वक बाँच्ने कोसिस गर्छौं। हामीलाई जे जति प्राप्त हुन्छ, हाम्रो भागमा जे जति आउँछ, त्यसलाई सन्तुष्टतापूर्वक हामी ग्रहण गर्न सक्नुपर्छ। त्यसबाट नै हाम्रो सुखी भविष्य डोरिन सक्छ। निरन्तर अनुलोम विलोम, जीवनमा आरोह अवरोह, विघ्न बाधा, सहज असहज जहिले पनि चलिरहन्छ। आफ्नो समस्याहरूसँग हामी आत्तिहाल्नु हुँदैन, नआत्तिकन बस्नुपर्छ। किनभने जीवनमा हामी जब पहिलो यस धरतीमा कदम राख्छौं नि, त्यतिखेर हामी रोएरै पैदा हुन्छौं।
हाँसेर पैदा हुँदैनौँ। हामी रोएर पैदा हुन्छौँ भने अब रोएर चाहिँ हामीलाई मृत्यु ग्रहण गर्नु छैन, हामीलाई अब हाँसेर जानु छ, यो हामीले सुनिश्चित गर्नु छ। हो, ठिक छ, हामी रोएर जन्म्यौँ, परन्तु मर्दा अब हामी रुने छैनौँ। हामीमा, हाम्रो जीवनमा जे जति हामीलाई गुरुबाट कृपा भएको छ, सद्भाव राख्ने व्यक्तिहरूबाट जुन कृपा भएको छ, त्यसको फलस्वरूप हामी यो लक्ष्यमा पुग्ने हामी प्रयत्न गर्छौँ। हामीलाई छोडेर जाँदा पनि किंचित दुःख नहोस्, हाँसी हाँसी खुसी साथ जान पाइयोस्, यसका लागि हाम्रो कर्म नै सबभन्दा ठुलो कुरा हो। अनुलोम विलोम प्राणायाममा हामी यतिखेर छौँ। हामी इडा पिङ्गलाको माध्यमबाट सुषुम्ना नाडीलाई पनि जागृत गर्दछौँ। यो अनुलोम विलोम प्राणायाम नै त्यस्तो प्राणायाम हो जसले हाम्रो शरीरभित्र रहेका 72,72,10,201 नाडीहरूलाई परिशुद्ध गर्दछ। यो इडा र पिङ्गला यी दुई नाडीहरू नै यी सम्पूर्ण नाडीहरूको पृष्ठपोषकहरू हुन् र यो इडा र पिङ्गला नाडीलाई हामीले निरन्तर सञ्चालन गर्न सक्यौँ, यसलाई खेलाउन सक्यौँ, यससँग रमाउन सक्यौँ भने निश्चित रूपमा हाम्रो तेस्रो नाडी सक्रिय हुन्छ। साधना गर्दै जाने क्रममा तेस्रो नाडीको नाम हो सुषुम्ना नाडी। यी तीनटा नाडीलाई गंगा, यमुना र सरस्वतीको नामले पनि पुकारिएको छ। इडा भागीरथी गंगा, पिङ्गला यमुना नदी, तथुर मध्य गता नाडी, सुषुम्नाख्या सरस्वती। त यो सुषुम्ना नाडीलाई सरस्वती भनेर भनिएको छ। अब यो कुरा शास्त्रहरूमा लेखियो, यसलाई नबुझ्ने व्यक्तिहरूले गंगामा नै गएर नुहाए। त्यसमा भनियो त्रिवेणी संगमो यत्र तीर्थराजस उच्यते तत्र स्नानं प्रकुर्वितः सर्व पापै प्रमुच्यते। गंगा, यमुना र सरस्वती मा जसले गएर स्नान गर्दछ त्यो व्यक्ति सम्पूर्ण पापबाट मुक्त हुन्छ। यो शास्त्रमा सत्य लेखिएको हो। तर अबुझहरूले यसलाई कसरी बुझे? साँच्चैको गंगा नदीमा गएर नुहाउन थाले, साँच्चैको यमुना सरस्वती नदीमा गएर नुहाउन थाले। हामी बन्धु बान्धवलाई मारेर, मित्र कुटुम्बलाई समस्यामा पारेर, अरूको आँसु, अरूको श्राप खाएर गंगामा गएर नुहाउँदैमा कसरी मुक्त हुन्छौँ होला र ध्यान दिएर सोच्न जरुरी छ, विवेकको प्रयोग गर्न जरुरी छ। यो कुरा सत्य हो, परन्तु हाम्रो शरीरभित्र भएको गंगा, यमुना र सरस्वतीको कुरा गरिएको हो शास्त्रमा। यही अनुलोम विलोमको माध्यमबाट हामी इडा र पिङ्गला नाडी, गंगा र यमुनामा हामी डुबुल्की लगाउँछौँ, यसमा स्नान गर्छौँ, यसमा हाम फाल्छौँ र सरस्वती जब हाम्रो तेस्रो सुषुम्ना नाडी अब सहज रूपले प्रवाहित हुन थाल्दछ तब हामी सरस्वतीको पनि स्नान गरे हुन्छौँ र यी त्रिवेणी, यी तीनवटा नदीहरूको संगमलाई त्रिवेणी भनिन्छ। अहिले पनि हाम्रो प्रचलन छ त्रिवेणी धाम जाने, त्रिवेणी धाममा गएर नुहाउने। त्रिवेणी धाम त हामी भित्रै छ नि हजुर, होइन र? गंगा, यमुना, सरस्वतीमा शास्त्रले भनेको, जुन विद्वानले जुन पहिले भने, त्यो त्रिवेणीमा नुहाउने भनेको यही त्रिवेणी धाम हो। यसैमा नुहाएदेखि हाम्रो जीवनको सम्पूर्ण पापहरू कट्टी भएर जान्छ। पाप भन्नाले के? शरीरको व्याधि, समस्या, दुःख, तनाव आदि इत्यादि। अतएव अब हामी अलिकति आसनलाई पनि गरिहाल्छौँ, समयको
अभाव जस्तो भइसकेको देखिया छु। अब बाँकी 3टा प्राणायामलाई चाहिँ हामी अन्तिममा राखेर गर्छौं। हामी गर्छौं अब मण्डुकासन, थोरै थोरै गर्नेछौं। कुरा गर्दै जाँदा अभ्यासहरू पछि पर्दा रहेछन्। श्वास फाल्दै अगाडि, बिस्तारै उठौं। यद्यपि हामीले यो अनुलोम विलोमको अभ्यास गरिसकेपछि हामी यदि यो बसेर गर्ने 4 आसनहरू गर्छौं, मण्डुकासन आदि गर्छौं भनेदेखि हामीलाई बढी समयसम्म रहन सक्ने हामीमा त्यो शक्ति पैदा हुन्छ। थाकेका बेला मण्डुकासन गर्दाखेरि हामी श्वासलाई कन्ट्रोल गर्न सक्दैनौं, रोकेर राख्न सक्दैनौं। त्यसै कारणले जहिले पनि यी आसनहरू चाहिँ गर्दा मेरो अनुभव चाहिँ के छ भने लामा किसिमको कुनै प्राणायामको अभ्यास गरिएको होस्। तत्पश्चात हामी 2 मिनेटसम्म पनि हामी मण्डुकासनमा बस्न सक्छौं। तपाईहरु कुनै बेला टेस्ट गर्नुस्, अनुलोम विलोमको सेसन पछि यदि तपाईले मण्डुकासन गर्नुभयो भने घडी हेरेर 2 मिनेट 3 मिनेट पनि हामी मण्डुकासनमा रहन सक्छौं। यद्यपि यति धेरै समय छैन हाम्रा लागि आज, हामी आधी मिनेटलाई मात्रै गर्छौं। अब एक पटक गरे पश्चात अरु आसनमा प्रवेश गर्छौं। विश्राम। अब हामी शशक आसन गर्छौं। शशक आसनमा आज अलिकति फरक किसिमबाट हामी गर्नेछौं। खुट्टालाई यसरी फैलाएर राख्दिनुस्, पुरै घुँडाहरूलाई फैलाएर राख्दिनुस्। पुरै जतिसम्म यो फाङ जान्छ, फैलिन सक्छ त्यतिसम्म फैलाइदिउँ। श्वास लिँदै श्वास फाल्दै बिस्तारै हत्केलाले भुइँमा राख्दिउँ। अब कम्मरलाई अगाडितर्फ लच्काउँदै पहिले पेटले भुइँलाई छुवाउँ, पहिले पेटले भुइँलाई छुवाउँ अनि छातीले छुवाउँ अनि च्यापु भुइँमा राखौँ। विश्राम। यसलाई हामीले एकै पटक गर्यौं। अर्को आसनमा प्रवेश गरौँ। अर्को तर्फ। विश्राम। अर्को आसन गरौँ, वक्रासन। विश्राम। अर्को तर्फ। अब हामी थोरै थोरै मकरासन र भुजंगासनलाई थोरै थोरै गर्छौं। मकरासनमा बसौं। 2 3
एकछिन खुट्टा राखिराखौँ 4 5 खुट्टालाई 3 सेकेन्डसम्म होल्ड गरौँ 6 7 8 दुवै खुट्टाले एकसाथ गरौँ 1 पुरै श्वास भित्र लिएर खुट्टालाई वर राखौँ 2 3 4 5 कुर्कुच्चालाई सकभर नितम्बको नजिकै जोड्ने कोसिस जारी राख्नुपर्छ 6 7 8 विश्राम भुजंगासन गरौँ अर्ध भुजंगासन 1 2 3 4 अब विस्तृत भुजंगासन गरौँ 1 2 3 4 अब भुजंगासनको तेस्रो पोज गरौँ तिर्यक भुजंगासन सास लिँदै माथि 1 दृष्टि पछाडि 2 3 अर्कोतर्फ हेरौँ 4 विश्राम अब हामी सलभ आसन गर्छौं दुवै हातहरू तिघ्राको तल राखौं हत्केलालाई आकाशतर्फ फर्काएर च्यापु भुइँमा राखौं एउटा खुट्टालाई श्वास लिँदै उठाउँ 1 2 3 4 5 6 7 8 दुवै खुट्टा एक साथ उठाऊं 1 2 3 4 विश्राम अब हामी आज पेटलाई हुने आसनहरू नगरिकन ढाड कम्मरकै लागि हुने यी आसनहरूको अभ्यास थोरै थोरै गर्छौं तर समय भइसकेको छ मलाई लाग्छ यतिकैमा स्थगित गरौं वज्रासनमा रहनुस् र दुवै हातहरूलाई पहिले दाहिने हात पछाडि ढाडको बिचमा राख्दिउँ त्यसपछि अर्को हात पनि ढाडको बिचमा राख्दिउँ दुईटै कुइनाहरू टाउकोको समानान्तर आउनुपर्छ श्वास लिएर रहौं लामो श्वास लिइराखौं मण्डुकासन गरेपछि यो उत्तान मण्डुकासन पनि गर्दा राम्रो हुन्छ यसलाई उत्तान मण्डुकासन भनिन्छ 2 अब हामी 3वटा प्राणायामहरू बाँकी छन् त्यसलाई सिध्याउँछौं भ्रामरी उद्गीत र प्रणव भ्रामरी
एकछिन श्वासलाई ध्यान दिएर हेरौं। श्वासको आवागमन अत्यन्त धीमा गतिले भइरहेको र त्यसलाई निरन्तर हेरिराखौं। मनलाई श्वासको चियो चर्चो गर्नमा नियुक्त गरिदिउँ। सकिन्छ भने एकछिन रोकेर पनि राख्नुपर्छ। श्वासलाई सधैँ निरन्तर चलाइ नै राख्नुपर्छ भन्ने छैन। रोक्नुलाई नै खासमा प्राणायाम भनेर भनिएको हुन्छ। प्राणायाम भन्नुको मतलब के त? तस्मिन् सति श्वास प्रश्वासयोर गतिर्विच्छेदः प्राणायामः। जुन श्वास लिन्छौं र फाल्छौं, जुन हामीले श्वास लिइरहेका छौं, जति लामो लिएर जति लामो फाले पनि त्यसलाई प्राणायामको श्रेणीमा भनिएको अझ छैन। सही अर्थमा प्राणायाम त्यो हो जहाँ श्वास र प्रश्वासको गति विच्छेद हुन्छ। मतलब अन्तर्कुम्भक या बाह्य कुम्भक जब त्यहाँ देखिन्छ तब प्राणायाम सिद्ध हुन्छ भनिएको छ। त्यसैले श्वास चलेदेखि चित्त पनि चल्छ। श्वास बन्द भए, श्वास रोकिए चित्त पनि रोकिन्छ भनिएको छ। चले बात चले चित्त निश्चलम निश्चले भवेत्। यदि बात वायु श्वास प्रश्वास चलिरहन्छ भने हाम्रो संकल्प शक्ति पनि वृत्तिहरू पनि आइरहन्छन् गइरहन्छन्। यदि त्यसलाई रोक्ने हो भने हामीले श्वासलाई रोक्न जरुरी छ। श्वासको आवागमन जुन सहज अवस्था हो त्यसको गतिलाई विच्छेद गर्नु नै प्राणायाम भनिएको छ। त्यसैले यी कुराहरूलाई मनन गर्दै हामीले श्वासलाई रोक्ने कलामा विकास गर्नु पर्छ। विश्राम, परमात्मा प्रति अगाध श्रद्धा राख्दै दुवै हात माथितिर उठाउँदै दर्शन गरौं। पाप शक्ति उत्पन्न गरेर आँखालाई सेकिदिउँ। बिस्तारै मुहार र कर्ण पठारलाई पनि सेकिदिउँ। दुवै हात अगाडि फैलाउँदै ओममय दृष्टि हातमा। समयलाई ध्यान राख्दै आज समय गइसकेको रहेछ, त्यही भएर मैले अरू आसनहरू गराइन। अब हामी विश्रामतर्फ अगाडि बढ्छौं जस्तो लाग्छ। समापनतर्फ जाउँ, अगाडि बढौं। कम्मरलाई लचिलो बनाउनुस्। यस्तो कम्मर यस्तो नहोस्, कम्मर यस्तो होस् है। आँखा ठुला, जिब्रा लामा।
गर्जन त मेरो एक्लैको आयो, अरूको म्युट नै आयो। अब के हामी हाँस्ने को लागि तयारी भएका हौँ त? हामी हाँसौँ। अब हाँस्नलाई चाहिँ केही कारण चाहिन्छ सर। बिना कारणको हाँसो, त्यो मनमा टच नभइकन आएको हाँसोले पनि हामीलाई हानि गर्छ भनेर वैज्ञानिकहरू भन्छन्, डाक्टरहरू भन्ने गर्छन्। त्यसै अनावश्यक जुन स्वस्फूर्त छ त्यसको विरोधमा जानु भनेको राम्रो होइन भनिन्छ। त्यसैले कुनै विचार, कुनै संयोग, कुनै हास्य, कुनै व्यङ्ग्य अथवा कुनै व्यक्ति अथवा कुनै जोक चुटकिलालाई स्मरण गरेर अथवा कुनै त्यस्तो हाँस्ने चाहिँ नै कुनैलाई बिन्दुलाई आधार मानेर हामी हाँस्छौँ। आज हामी एउटा जोक पनि अलिकति भन्छौँ हैन? स्कुलमा विद्यार्थीहरू पढ्दै थिए, त्यहाँ शिक्षकले सोध्नुभयो, मोहन, उहाँले सबैलाई सोध्नु भएको थियो, मोहन तिमी उठ। मोहन उठे। मोहनलाई सोध्नुभयो, बाबु तिमी रक्सी पिउँछौ? मोहनले भन्यो, सर पिउँदिन। अनि तिमी जुवा तास पनि खेल्छौ? होइन सर, म कहिले जुवा तास खेल्दिनँ। अनि त्यसो भए के चुरोट पिउँछौ होला? होइन सर, म पिउँदिनँ। ओहो, तिम्रो त सबै बानी राम्रो रहेछ। सरले भन्नुभयो, सबै बानी तिम्रो राम्रो रहेछ। उसले भन्यो, सर एउटा बानी चाहिँ खराब छ भनेर भन्यो। ओहो, तिम्रो एउटा बानी खराब रहेछ? कुन बानी हो त त्यो भन भनेर भने। सर मेरो झुट्टो बोल्ने बानी चाहिँ खराब छ भनेर भने। भन्नाको मतलब उसले चुरोट पनि खाँदो रहेछ, रक्सी पनि खाँदो रहेछ, सबै चिज खाँदो रहेछ। धन्यवाद यहाँले मलाई आज आफूसँगै छुटेको साथी, छुटेको 4 महिनादेखि हामी छुटेका थियौँ, अलग्गै थियौँ। आज एउटै जिल्ला अन्तर्गत रहेर आफ्नै जिल्लामा हजुरहरूसँग भेट गर्ने, हजुरहरूसँग साक्षात्कार गर्ने मौका पनि पाएँ र सँगै मिलेर हामीले आफ्नो प्रेम भावलाई पनि बाँड्यौँ। प्रेम नै जीवनको सबैभन्दा ठुलो आधार हो। हामी जे पनि गर्छौँ, प्रेम छैन भने कुनै चिज छैन। प्रेम नै सबै कुराको जड वस्तु हो। त्यसकारणले हृदयमा सबैजनासँग प्रेम गाँस्ने कला जुन छ त्यसलाई हामीले कहिले मर्न दिनुहुन्न। त्यो प्रेम गर्ने कलालाई सबैले सधैँभरि अगाडि बढाइराख्नु हुनेछ। यति भन्दै उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारी, योग शिक्षकहरू र साधकज्यूहरू, जसले हजुरहरूले यतिखेर मलाई पनि साथ दिनुभयो, मैले पनि हजुरहरूलाई साथ दिएँ। 1.5 घण्टा हाम्रो यतिकै वृत्तिरहित अवस्थामा हाम्रो बितेको छ। यसका लागि तपाईँहरू सम्पूर्णमा म नमन गर्दै धन्यवाद पनि अभिव्यक्त गर्दछु। सबैको जय होस्, सबैको कल्याण होस्। सर्वे शान्ति पाठ सँगै गुरु। शान्ति पाठ। हस् अब हजुरबाटै शान्ति पाठ। हस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्तिः। नेपाल आमाको जय, जय। धरती माताको जय, पशुपतिनाथको जय होस्। हामी सम्पूर्ण प्राणी मात्रको जय होस्। सबैको जय होस्। गुरुलाई धेरै धेरै धन्यवाद। अत्यन्त उत्कृष्ट रह्यो आजको प्रस्तुति। पतञ्जलि योग समिति बागमती प्रदेश सल्लाहकार हमराज थपलिया गुरुलाई हामी धेरै धेरै नमन सहित हामी हार्दिक स्वागत गर्दै उहाँलाई हामी अत्यन्तै मुरी धन्यवाद दिन चाहन्छौँ। आज हामी बीच
चितवन, जनकपुर, काठमाडौँबाट पनि यहाँ जोडिनु भएको छ साधक साधिकाज्यूहरू। म रिता शिवाकोटी, दिलीप मण्डल, भक्ति प्रसाद भट्टराई, पुरुषोत्तम यादव, प्रणीश प्रधान अनि अरू जोडिनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसै गरी हाम्रो पतञ्जलि योग मकवानपुर जिल्ला महिला प्रभारी रूपा श्रेष्ठ जोडिनु भएको छ। उहाँलाई हामी हार्दिक स्वागतसहित धन्यवाद दिन चाहन्छौँ। यसै गरी पतञ्जलि योग महिला समितिका कोषाध्यक्ष आदरणीय अनिता नेपाल हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छौँ। र हामी योगलाई दैनिक रूपमा अगाडि बढाउँदैछौँ मकवानपुर जिल्लाको तर्फबाट। र यसमा हामी सबैलाई हामी जोड्ने प्रयत्न पनि गरिरहेका छौँ। र अन्त्यमा आजको कार्यक्रमलाई राजु सर, हजुर अब हामी के गर्छौँ सर? समापनतर्फ लाग्छौँ। अब आजको कार्यक्रमलाई आफ्नो मन्तव्य सहित समापन गरिदिनु हुनका लागि म पतञ्जलि योग महिला समितिका महिला प्रभारी रूपा श्रेष्ठ म्याडमलाई हार्दिक अनुरोध गर्दछु। हजुर सुनिरहनु भएको छ? हजुर ओम। हजुर ओम। भिडियो पनि अन गरिदिनु होला। सम्पूर्णमा ओम। आजको यस मकवानपुर जिल्लाले सञ्चालन गरेको जुमको माध्यमबाट सञ्चालन गरेको योग प्रशिक्षणमा हाम्रा भाइ होमराज भाइले चाहिँ क्लास लिनु भएर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै सधैँभरि सबैजनाले चाहिँ हाम्रो यहाँ भएका मकवानपुरमा भएका अरू पनि योग टिचरहरूले चाहिँ यसरी क्लास बेला बेलामा सबैले चाहिँ पालै पालो क्लास लिनु भएर चाहिँ यो हाम्रो मकवानपुर यो बिहानको यो योग कक्षालाई सबैले चाहिँ एकदम सक्रिय रूपमा निरन्तर रूपमा चाहिँ एकदम सफल बनाइदिनु होला भनेर सम्पूर्णलाई म चाहिँ शुभकामना दिन चाहन्छु। र यति भन्दै म सबैलाई उनको नमन गर्दै बिदा हुन चाहन्छु। हामी बीच पतञ्जलि योग बागमती प्रदेश सहप्रभारी आदरणीय कविता थपलियाज्यू पनि जोडिनु भएको छ। र उहाँको साथ सहयोग, उत्प्रेरणा र उहाँको मार्गदर्शन हामीलाई सधैँ प्राप्त पनि भइरहेको छ। जाँदा जाँदै हजुरबाट पनि छोटो संक्षिप्त भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सजाल सर। र आदरणीय यस आजको बिहानको सत्रमा पतञ्जलि योग समिति मकवानपुरबाट उपस्थित रहनुभएका सम्पूर्ण पदाधिकारीज्यू, दाजुभाइ, दिदीबहिनी सबैमा र आजका यो सत्रलाई सञ्चालन गर्ने क्रममा यहाँ रहनुभएका आदरणीय बागमती प्रदेश सल्लाहकार होमराज थपलियाज्यू, उहाँ सहित हजुरहरू सम्पूर्णमा मेरो ओमको नमन छ। र राम्रो सुन्दर प्रस्तुति छ। उहाँ त मेरै मान्छे हो, मैले के प्रशंसा गर्नु र। त्यसको मूल्याङ्कन यहाँ उपस्थित व्यक्तित्वहरूले गर्ने हो। मलाई त स्वाभाविक रूपले ठिकै लाग्ला, राम्रै लाग्ला होइन। तर पनि एउटा पद्य दायित्व छ, पद्य हिसाबले उहाँ विशेष गरी अलि युवा पनि हुनुहुन्छ। युवा त नभनौँ, युवाभन्दा माथि लागिसक्नु भयो, र पनि युवाको जस्तो जोस छ।
र युवाको लागि क्लास चलाउनुहुन्छ। विगतमा उहाँ अञ्चलमा युवा प्रभारीको जिम्मेवारी पनि उहाँले 3-4 वर्ष त्यो पनि निर्वाह गर्नु भएको छ। त्यसकारण युवाको अनुभव छ उहाँसँग। युवालाई कसरी चाहिँ ट्रेन्ड गरिन्छ, युवालाई कसरी अगाडि बढाइन्छ त्यो अनुभव चाहिँ उहाँसँग छ। त्यसकारणले उहाँलाई युवा भन्दा केही फरक नपर्ला। यद्यपि 40 भन्दा माथि लागिसक्नु भएको छ। हामी अब ढल्ने क्रममा छौँ, अब उठ्ने क्रम होइन ढल्ने क्रममा छौँ। त्यसकारणले ठिक छ, योग मात्रै यस्तो विधि हो जसले 60 वर्षसम्म, 70 वर्षसम्म, 78 वर्षसम्मका व्यक्तिहरूले पनि सम्पूर्ण आसन गर्न सक्नुहुन्छ। त योगले त्यो सामर्थ्य दिन्छ, योगले त्यो ऊर्जा दिन्छ। हामीलाई 90 वर्षसम्म, 100 वर्षसम्म योगी जीवन व्यतीत गर्ने सामर्थ्य दिन्छ योगले। त्यसैले त हामीले योगलाई जीवनशैली अपनाएका छौँ, यसलाई जीवन पद्धतिको रूपमा लिएका छौँ, हामीले दैनिक दिनचर्यामा यसलाई सामेल गरेका छौँ। र वास्तवमा योग बिना यो हाम्रो जीवनको कुनै उद्देश्य छैन। योग छ त जीवनमा हरेक उद्देश्य, हरेक बाटोहरू खुलेर आउँछन्, हरेक नयाँ नवीनतम विचारहरू आउँछन् हाम्रो मनमा। योग बिना चाहिँ हाम्रो विचारको धारा पनि बन्द हुन्छ, रोकिन्छ। त्यसकारण यो विचारको धारालाई निरन्तर बगाइराख्नको लागि पनि हामीले योग गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ भन्ने म यति भन्दै र आजका उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई हजुरको यो महान कार्यलाई पनि धन्यवाद दिँदै अझ राम्रोसँग हजुरहरूको यो जिल्लाबाट सञ्चालित कार्यक्रम अझ माथि जाओस्, राम्रो व्यक्तिहरूलाई जोड्नु, त्यसमा सहयोग गर्नु परेमा म पनि यसरी क्लास सञ्चालन गर्ने यदि कसैलाई जोड्नुपर्छ भने म पनि जोड्नलाई सहयोग गर्छु भन्दै आजका प्रस्तोता होमराज थपलियाज्यूलाई हार्दिक धन्यवाद र यो टिमलाई नि हृदयदेखि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त जीवनमा धन्यवाद पाएको पहिलो पटक हो। हाम्रो तर्फबाट हामी सम्पूर्ण महिला, नगर, ग्राम र मिडिया प्रभारीदेखि लिएर सबैको तर्फबाट धेरै धेरै साधुवाद धन्यवाद दिन चाहन्छौँ। राजु सर, अन्तिममा सम्पूर्णलाई धन्यवाद सहित आजको कार्यक्रम समापन गरिदिन म अनुरोध गर्दछु। सम्पूर्णमा पुनः एकचोटि होमको अभिवादन। आदरणीय प्रदेशका सहप्रभारीज्यू, प्रदेशका सल्लाहकारज्यू, मकवानपुरका महिला प्रभारीज्यू, यस्तै विभिन्न व्यक्तित्वहरू, यस्तै गरी हामीसँग पद्मा म्याडम जोडिनु भएको थियो, पतञ्जलि योग समिति मकवानपुरका विद्यालय प्रभारी, यस्तै दिदी पुण्यवती प्रधान जोडिनु भएको छ, लगायत काठमाडौँ, जनकपुर, चितवन, मकवानपुर, पाल्पा विभिन्न जिल्लाबाट जोडिनु भएर योग क्लासलाई साथ दिएर यहाँसम्म अनुशासित मर्यादित भएर आफ्नोलाई समय दिनुभएकोमा पतञ्जलि योग समिति, युवा समिति मकवानपुरको तर्फबाट यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै आजको क्लास लिएर सम्पूर्णलाई एउटा ऊर्जाशील बनाउन जुन सहयोग र साथ दिनुभएकोमा आदरणीय गुरु होमराज थपलियाज्यूलाई हृदयदेखि नै नमन गर्दै सम्पूर्ण उपस्थित दिव्य आत्मामा पतञ्जलि योग युवा समिति मकवानपुरको तर्फबाट र हामी सम्पूर्ण 5वटै समिति, मिडिया प्रभारी लगायत सम्पूर्ण टिमको तर्फबाट सम्पूर्णमा आभारसहित होमको नमन गर्दै आदरणीय मिडिया प्रभारीज्यूलाई कार्यक्रम सञ्चालन गरेर जुन सहयोग गरिराख्नु भएको छ, हामी जिल्लाका सम्पूर्ण समितिको तर्फबाट यहाँलाई पनि आभार व्यक्त गर्दै भोलिको कार्यक्रममा फेरि फरक व्यक्तित्वको साथ हामी उपस्थित हुने जानकारी गराउँदै यहाँहरूले पनि यस्तो विभिन्न जिल्लाबाट जोडिनु भएका व्यक्तित्वहरूले पनि योगको क्लास लिन चाहनुहुन्छ भने हाम्रो मिडिया प्रभारीज्यूलाई आफ्नो नाम टिपाइदिएर मलाई पनि स्पेस स्थान दिनुहोला भनेर यहाँहरूले चाहिँ मिडिया प्रभारीज्यूसँग समन्वय गर्नुहोला या मसँग समन्वय गर्नुहोला। यहाँहरू सबैले यो मञ्च पाउनुहुनेछ। यो मञ्च नितान्त सबैको लागि साझा मञ्च भएको पनि जानकारी गराउँदै आजको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै सम्पूर्णलाई आजको दिन शुभ रहोस् भन्दै बिदा हुन्छु। ओम।